दर्शक महानुभाव नमस्ते, अहिले म धरानको वडा नम्बर 4 यो पत्रङबारी हुँदै दानाबारी तर्फ जाने यो बाटो आइपुगेको छु र यहाँनिर तपाईँले देखिराख्नु भएको छ यो एकदमै सडक निर्माणको चरणमा रहेको छ। यो धरानदेखि माथि कन्या पोखरी निस्किने बाटो एकदमै यो नेपाल सरकार प्रदेश सरकारको यो विशेष प्रदेश सरकारको सहयोगमा आर्थिक लगानीमा निर्माण भइरहेको यो सडक एकदमै महत्त्वपूर्ण सडक हो यो धरानको लागि र विशेष गरी धरान वडा नम्बर 4 को लागि। तर यो सडक जुन समयभित्रमा समय सीमामा निर्माण सम्पन्न भइसक्नुपर्ने थियो, निर्माण सम्पन्न मात्र होइन यो चरणमा छ हेर्नुहोस् न अझै पनि, र निर्माण जति भएको छ त्यो पनि अहिले बर्खाको समयमा क्षति पुगेको छ। यसरी बाटोमा पनि यो खाल्डो खुल्डीहरू बनाइएको छ अथवा भनौँ पानी बगेर यो बिचमा पनि यसरी क्षति पुगेको छ र निर्माण सम्पन्न हुँदै यो बाटो एकदमै क्षतिग्रस्त भएको छ र यही क्षतिलाई अहिले वडा नम्बर 4 को वडाध्यक्ष धनबहादुर राई सहितको टोली स्थानीयवासीले वडावासीहरूले श्रमदान गर्ने र यो बाटोको मर्मत गर्नको लागि उहाँ को नेतृत्वमा स्थानीयवासीहरू आउनुभएको छ। हामी यहाँ देख्न सक्छौँ अहिले वडाध्यक्ष ज्यू हुनुहुन्छ, यहाँनिर उहाँले पन्जा ग्लोभ्स वितरण गर्दै हुनुहुन्छ र वडा सदस्य राजन चामलिङ राई पनि आइसक्नु भएको छ। यो सडकमा आज हामी केही श्रमदानको लागि आएछौँ। यो श्रमदान यो हाम्रो धरान कृषि सडकको यो अब बाटो तल चाहिँ कन्टिन्यू त भएर आइरहेको छ तर अब विविध कारणले गर्दाखेरि अलिक ढिलाइ भइरहेको छ। यहाँ सबैलाई थाहा छ नै छ, अपडेट पनि भइरहेको छ। र यो अस्ति 2 दिनको अविरल वर्षा कारणले गर्दाखेरि चाहिँ निकै बाटोहरू तस नस नै भएको छ। 4 नम्बरको भूगोल पनि यस्तै छ, त्यो भएको कारणले गर्दाखेरि बाटोहरू धेरै ठाउँ अवरुद्ध भएको छ। तर यो चाहिँ विशेष भएको कारणले गर्दा यहाँ स्वास्थ्य चौकी पनि माथि स्कुल पनि अनि धेरै बस्तीहरू पनि भएको कारणले गर्दाखेरि यहाँ अलिकति अप्ठ्यारो पनि छ। त्यो भएको कारणले गर्दा यहाँको स्थानीयहरूले आज चाहिँ श्रमदान गर्ने भन्ने हिसाबले अनि हामी जनप्रतिनिधि लगायत यहाँको स्थानीय चाहिँ माथिबाट आउँदै हुन्छ, तलबाट आउँदै हुन्छ। त्यस कारणले गर्दा यो बाटो सामान्य चाहिँ हामी मोटरसाइकल र टेम्पोसम्म हिँड्ने चाहिँ बनाउने भन्ने हाम्रो यो जमर्को छ। अस्ति जेसिबीले अलिकति ठाउँ ठाउँ चाहिँ बनाएको पनि छ, केही ठाउँहरूमा चाहिँ अब हामीले गर्न सक्ने छ। आज हामी चाहिँ यो खाल्डा खुल्डीहरू चाहिँ गुड्ने काम गर्छौँ। लगभग आज कति गर्न सकिन्छ, बाटो त निकै नै छ, एक दिन चाहिँ त प्राप्त नहोला, तथापि पनि हामीले कति गर्न सकिन्छ। मोटरसाइकल र टेम्पोसम्म सामान्य जान सक्यो भने पनि यहाँको चाहिँ स्थानीयहरूलाई चाहिँ अलिकति सहज हुन्छ भन्ने हिसाबले चाहिँ आज हाम्रो चाहिँ यो अभियान छ। यो सडकलाई हामीले अथवा प्रदेश सरकारको लगानीमा निर्माण भइरहेको हो नि, प्रदेश सरकारबाट भइरहेको छ। यो वर्षमा आइ नै सकेछ 5 करोड। हजुर, अब अहिले तत्काल त अहिले सुरु भएको छैन, अब केही समयपछि सुरु हुन्छ होला। अब अस्तिसम्म चाहिँ बाटो ठिकै नै थियो तर अस्तिको 2 दिनको पानीले चाहिँ निकै सबै तस नस नै भएको छ। त्यो भएको कारणले गर्दा यो मोटरसाइकल र टेम्पो जान पनि अलिक असहज भइरहेको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ विशेष यहाँको स्थानीयहरू पल हाम्रो हाम्रो अध्यक्षको हुनुहुन्छ। यो सडक त निकै अगाडि नै निर्माण सम्पन्न भइसक्नुपर्ने थियो है, यो निर्माण सम्पन्न चाहिँ निकै अगाडि हुनुपर्ने, आजभन्दा 1-2 वर्ष अगाडि नै हुनुपर्ने। तर कोभिडको कारणले गर्दाखेरि यो सडक चाहिँ अलिक 1-2 वर्ष हाम्रो ब्याक गएको छ। कोभिडको कारणले गर्दाखेरि कामहरू गर्नुलाई सहज भएन, धेरै कुरालाई असहज बनाएको छ। कोभिडको कारणले त देशै आक्रान्त छ विश्व नै, त्यो भएको कारणले गर्दा पनि यो अलिक ढिलाइ भयो। त्यसले गर्दाखेरि विकासको बजेटहरू काट्यो यताको, विकासको बजेट कोभिडमा खर्च गऱ्यो होला, कोभिडको खर्च पनि भयो र काम गर्नु पनि सकेन क्या। मेन पावरहरू पनि आउने बिरामी भयो, कोभिडको कारण सबै आतङ्कित भयो नि त। त्यही कारणले गर्दाखेरि अर्को कुरो यहाँ वनसँगको पनि समस्या थियो, वनसँगको सम्बन्ध भनेको यहाँ माथि अलिकति छ र तल पत्रङबारीदेखि तलको अलिकति जङ्गलमा अप्ठ्यारो छ, त्यो वनसँग नै कुराहरू चाहिँ भइरहेको छ। प्रदेश सरकारसँग अब पहिला चाहिँ यो चाहिँ नियमावलीका वनको ऐन अलिकति छुट्टै भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ केन्द्रबाट डाइरेक्ट गर्ने भएको कारणले गर्दाखेरि चाहिँ अलिक ढिलाइ भयो, त्यहाँसम्म पुग्नुपर्ने। अब अहिले चाहिँ प्रदेशमै ह्यान्डओभर गरेको छ अरे होइन, प्रदेश सरकारबाटै यो चाहिँ अब यो तल चाहिँ हामीले किपोट गरेर लगिनै सकेको छ, सेक्टर वन कार्यालय किनकिनेले लगिनै सकेको छ। र
हामीले तल जिल्ला वन कार्यालय पनि दिएछौँ, प्रदेश वन कार्यालयसँग केही रुखहरू काट्नुपर्ने, केही रुखहरू काट्ने भएको छ, छटा हुन्छ तल, र यहाँ त त्यति धेरै छैन पनि, तल चाहिँ अलिकति बढी छ, त्यो विवादले नै रोकिएको भन्ने त होइन, त्यो त होइन, त्यसले केही कुरा चाहिँ अठ्यारो पारेको छ, जुन कन्टिन्यू जाने बाटोहरूमा चाहिँ डिस्टर्ब चाहिँ गरेको छ त्यसले त्यसले पनि, तर पूर्ण रूपमा चाहिँ अब विशेष गरी कोभिड दुई वर्ष जुन कोभिड कारण त कोभिड निश्चय पनि त्यो डेफिनेट त्यो कोभिडको कारणले गर्दाखेरि हाम्रो यो तर कोभिड सकिएको पनि सर लगभग डेढ दुई वर्ष भइसक्यो होइन, अहिले त हाम्रो यो पोहोर नै भयो, यो अस्ति भर्खरै पनि भयो, तल न्याजर बस्दै देवी गाउँसम्म त भएको छ, अब यसपालि चाहिँ यहाँदेखि कन्टिन्यू यहाँसम्म आउँछ भन्ने हाम्रो टार्गेट छ, अब यो उभो चाहिँ अलिकति यो भूगोलले पनि तर अलिकति कस्तो छ भने यो पाहाडी भएको कारणले गर्दाखेरि चाहिँ एकैचोटि अब यो ट्र्याक पनि ओपन गर्ने एकैचोटि पिच गर्दाखेरि डिस्टर्ब त निकै हुँदैन रहेछ, तर अब यो एक दुई वर्ष ढिलाइ हुँदा पनि राम्रै भएको छ, किनभने झर्ने कुरा त झऱ्यो नि त, अब अरू बिरुवाहरू पलाउने जस्तो पहिरो गएको ठाउँहरूमा चाहिँ बिरुवाहरू आउने एक दुई वर्षमा त बिरुवाहरू पनि पलाउँछ, त्यही कारणले गर्दा अलिक राम्रै भयो जस्तो लाग्छ, जे हुन्छ राम्रोको लागि हुन्छ भने यस्तो नि, त्यो भएको कारणले गर्दा ठिकै भयो जस्तो लाग्छ। हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो वडा सदस्य राजन सामलिङजी, र यहाँ वडा अध्यक्ष ज्यू धनबहादुर राई ढुङ्गा, यो जुन खाल्डोहरू परेको छ पानीले, उहाँको नेतृत्वमा श्रमदानको काम चाहिँ सुरु भइसकेको छ सदस्य महानुभावहरू। यो बाटो निर्माणको क्रममा नै यसरी माथिबाट पहिरो पनि झर्ने क्रम रहेको छ दर्शक मानवहरू, यहाँ एउटा रुख सालको रुख पनि हामीले देखिरहेको छौँ झरिरहेको छ, र यो बाटो एकदमै महत्त्वपूर्ण बाटो हो, धरानबाट यो पत्रङबारी दानाबारी हुँदै हरदिया हुँदै कन्यापोखरी निस्किने बाटो निकै महत्त्वपूर्ण बाटो छ, यदि यो बाटो निर्माण सम्पन्न भयो भने विशेष गरी यो वडा नम्बर चारको यो पहाडी भूभाग छ जुन धरानको एकदमै दुर्गम वडा हो, यो क्षेत्रका बासिन्दाले आफ्नो कृषि उपजहरू बजारमा झार्नको लागि निकै सहज हुनेछ, त्यति मात्र होइन बजार झर्नको लागि स्वास्थ्यको लागि शिक्षाको लागि पनि निकै सहज हुनेछ, र अर्को कुरो चाहिँ हामी यदि पछि यो राजा रानीतर्फ जानु पऱ्यो भने अथवा बुधबारी तर्फ जानु पऱ्यो भने यो बाटोबाट हामी भेडेटा नाम चाहिँ घुमिराख्नु पर्दैन, सिधै यहाँबाट चाहिँ कन्यापोखरी निस्किन सक्छौँ, र छोटो दुरीको बाटो पनि हुनेछ डाँडा बजारतर्फ जान, राजारानीतर्फ जान एकदमै छोटो दुरी हुनेछ दर्शक महानुभावहरू, र अर्को कुरो चाहिँ भेडेटारदेखि जुन रवि निस्किने बाटो निर्माण भइरहेको छ त्यो बाटोसँग पनि सहज पहुँच पनि हुनेछ, यताबाट निस्कनको लागि निकै नै महत्त्वपूर्ण बाटो यो निर्माण सम्पन्न हुने क्रममा रहेको छ, यही बाटोमा केही महिना अगाडि तल देवी गाउँ क्षेत्रमा जुन पुलदेखि काठे पुलभन्दा यतातिर छोटो भए पनि पिच बनेको छ, अब भने क्रमशः पिच हुने आशा स्थानीयवासीलाई छ, र यो खालको भनौँ न अब अवस्था यस्तो छ यो बाटोमा, अहिले मोटरसाइकल गुडाउन पनि निकै नै अप्ठ्यारो छ, निकै गाह्रो छ, र यही बाटोलाई कम्तीमा मोटरसाइकल र टेम्पोसम्म भए पनि गुड्ने बनाउनुपर्छ भनेर अहिले वडा अध्यक्षज्यू वडा सदस्यज्यूहरू आफै पनि श्रमदानमा आउनुभएको छ, आज शनिबार प्राय वडा अध्यक्षज्यू मेयर हर्क साम्बाङज्यूको श्रमदानमा जानुहुन्थ्यो, तर उहाँले आज आफ्नै वडामा यो श्रमदान कार्य गर्नको लागि आउनुभएको छ, हेर्नुहोस् यहाँनिर यत्रो खाल्डो बनेको छ यहाँनिर, यो भिर छ, यो भिर बाट पहिरो झरेको छ दर्शक महानुभावहरू,
नमस्ते अध्यक्ष, यो बाटो कहिलेसम्म निर्माण सम्पन्न होला? यो त वास्तवमा यो बाटो त 4 साल भइसक्यो। हजुर, 2 सालको पिरियड सकिएर 2 साल थपेको एडिसन टाइम पनि यो अस्ति असरमा काम सिद्धियो। अब यो 4 सालदेखि 5 सालमा लाग्यो। अब यिनीहरूको सकिनुपर्ने चाहिँ 2 वर्षभित्र थियो, अस्ति 2 वर्षमै सकिनुपर्ने, तर त्यो कोरोनाले गर्दा लम्बिएपछि तपाईँको 2 वर्ष एडिसन गरेको टाइम पनि सकियो यिनीहरूले अस्ति असारमा शान्तमा। हजुर, अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ अब टाइम चाहिँ थप्यो भन्ने सुनेको छु मैले। होइन, टाइम थपेको आधारले अब कति थप्यो, 1 साल थप्यो कि 2 साल थप्यो? तर मलाई लाग्छ यसपालि अब यो टाइमदेखि नै यो काम गऱ्यो भने हरियासम्म पिच हुनलाई चाहिँ यो वर्ष सकिन्छ क्या तपाईँको। तर अब यिनीहरूको चाहिँ बाहनामाथि बाहना होइन, काम नगर्नको लागि अस्ति यो बाटो सरसफाइ गर्दैन भनेको 25,000 रुपियाँ पैसा सापटी दिनु नै भन्छ ठेकदार। ए, त्यस्तो खालको मान्छे छन् ठेकदार, त्यस्तो खालको छन् ठेकदार। ठेका चाहिँ को कसले पारेको? ठेका लुम्बिनी गजुरमुखीले जोइन्ट भेन्चरमा पारेको होइन, ठेका टेन्डर पार्दा चाहिँ। तर यो यसको पेटी चाहिँ मिक्साङ निर्माण सेवाले पारेको थियो क्या। तपाईँलाई त्यो 25,000 दिनु न भन्ने चाहिँ मिक्साङ हो? अस्ति चाहिँ मैले, म चाहिँ गइनँ, राजेन्द्र यहाँ माथि राशि होटलको मान्छेलाई मैले चाहिँ घरै पठाइदिएँ बाटो जुन छ, यो बाटोलाई चाहिँ सरसफाइ गर्नुहुन्छ किनभने हाम्रो स्वास्थ्य चौकी माथि छ नि त। त्यो हिसाबले माथि जानु के अरे जानको लागि बाटो चाहिँ चाहिन्छ भन्दाखेरि 25,000 खोजिदिनु, म जेसिबी लगाइदिन्छु भन्छ। अब त्यस्तो खालको चाहिँ ठेकेदारबाट यो यसपालि हिउँदोमा माथि बाटो पुग्छ भन्ने आशा कम छ होइन, कि अब के अरे जुन मेन ठेकदार लिने गर्ने मान्छेले नै गर्यो भने सम्भव होला। तर मलाई यो यस्तै 20,000 र 25,000 बाँकी सापट्टि माग्ने मान्छेले गर्यो भने त्यो सम्भव छैन। त्यसो हिसाबले गर्दाखेरि यो बाटो एकदमै ल्याङ्गरिङ भएको छ। ठेकदारको त के जान्छ, यो बाटोमा हिँड्ने पनि होइन। हामी यो बाटोमा सधैँ हिँडिरहने मान्छे, दानाभाइ हरिया सडक खण्डदेखि लिएर यो यता वरिपरिको मान्छे सबै यो बाटोमा हिँड्ने मान्छे हो। त्यसो हुनाले यो मान्छेले जहिले धुवाँ धुलो हिलो बजार बर्खा लागेपछि पहिरोले पुरिरहनु पर्ने घर पहिरो यो बाटो कारणले गइरहेछ, हरेक किसिम भएको छ नि त। त्यसो हुनाले सम्बन्धित निकाय लगायत अब हामी पनि पहल गरिरहेछौँ र तपाईँहरूको ठुलो अहम भूमिका रहन्छ यो विषयमा। तपाईँहरूले यसलाई चाहिँ प्रयास गरेर यो एउटा हाम्रो के साक्य सर हुनुहुन्छ नि एउटा, उहाँले पनि अस्ति मिडियामा यहाँ देखाउनु भएको छ, यसलाई चाहिँ अब यो हिउँदोको टाइममा चाहिँ यो काम गर्ने कुरामा तपाईँहरूको सकारात्मक सहयोग चाहियो। तपाईँहरूले पनि सम्प्रेषण गरेर यो के भएको हो भन्ने कुरा बुझेर यसलाई चाहिँ पूर्वाधार कार्यालयले निगरानी गरिरहेको अवस्था छ अहिले। यो सडक पूर्वाधार कार्यालयले विराटनगरबाट बनिरहेको हजुर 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 तल झर छिटो सबै पत्रकारहरू सबै आइसकेको छ, मान्छे चाहिँ तपाईँहरू आफू चाहिँ स्थानीय मान्छे उपस्थित हुनुहुन्न अनि के यो यो बाटो बन्न ल्याङ्गरिङ भइरहेछ, यो कार्यालयले चाहिँ हेर्छ यो विशेष गरेर होइन त्यहाँको आउँछ त्यो हिसाबले हो हेर्दाखेरि गर्दाखेरि। तर अब यो हिजोसम्मको चाहिँ समस्या के थियो भने यो मिक्साङले काम गर्छ, बिल भाउचर पेसेपछि त्यसको पैसा चाहिँ लुम्बिनी गजुरमुखी जुन ठेका टेनवर वालसँग जान्छ, त्यसले गर्दा हामीले पैसा पाएनौँ भन्ने उनीहरूको समस्या थियो। तर अब अस्ति वैशाख जेठको मसान्त लगभगतिर चाहिँ लुम्बिनी गजुरमुखीले यो काम गर्छु भनेर पहिला ठेका लिन बित्तिकै पेस्की लिएको रहेछ 3,38,00,000 समथिङ कति है उनीहरूको भनाइअनुसार है, त्यो त यो थाहा त कुरा के छ, म लुम्बिनीसँग बसेको छुइनँ, यही मिक्साङसम्म चाहिँ म बसिरहेको छु। त्यो हिसाबले गर्दा चाहिँ त्यो दिनदेखि चाहिँ उनीहरूको 3,38,00,000 रुपियाँ पेस्की सिद्धियो अरे, माछापुच्रे ब्याङ्कबाट लिएको पैसा सिद्धियो अरे, अब लोन सिद्धियो अरे, अब चाहिँ हामीले काम गरेको पैसा हामीले नै पाउने भयौँ भनेर देवी गाउँ निरञ्जन बस्तीको केही रोडहरू काम गर्यो, तातीहरूले पिच गर्यो होइन। अब त्यो हिसाबले त्यही हिसाबले हो भने र त्यही समस्या हो, यहाँ काम गरेको पैसा नपाएको कुरा अब चाहिँ पाउँछ भन्ने कुरा हो भने माथि हरियासम्म यसपालि जान्छ, हरियासम्म गयो भने यो धेरै सजिलो हुन्थ्यो, तर हरियासम्म लैजाला जस्तो लागेको थिएन। अहिलेको यो पिरियडमा बर्खा रहँदैछ अब होइन, 25,000 पैसा खोजिदिएँ अनि म बाटो सफा गर्छु भनेपछि उसको निर्यता क्या, एक त हाम्रो नेपाल सरकारको नियम कानुन नै कमजोर छ, 35-40% बिलो गएपछि ठेका दिन्छ, अनि 35% बिलो गयो भने 40-45% उसको कटेर 55% आउँछ उसको पैसा, 55% पैसाले चाहिँ उसले चाहिँ यो सबै काम गर्नुपर्छ भनेपछि उसले कस्तो काम गर्छ, क्वालिटीहीन गर्छ, क्वालिटी आलटाल गर्छ होइन, कच्चा काम गर्छ, 1-1.5 सालमा भत्केर जाने काम गर्छ। नेपाल सरकारको नीति पनि के चेन्ज गर्नु पर्यो भने 10%भन्दा बिलो जाने अथवा 5%भन्दा बिलो जाने ठेकदारहरूलाई चाहिँ त्यतिखेरै आउट गर्नु पऱ्यो, र 4% 3% बिलो जाने ठेकदारलाई दिनु पऱ्यो, दिएपछि त्यसलाई चाहिँ कस्टम सकियो नि त,
उसलाई पनि दुई पैसा हुन्छ, हामी क्वालिटी काम पनि लिन सक्छौँ र समयमा त्यो काम पनि गराउन सक्छौँ क्या। हामी नेपाल सरकारको नीति नै खतम छ क्या यो, किनभने नीति खतम भइसकेपछि त ऊ 35-40% बिलो गएपछि काम त कसरी गर्छ एउटा कुरा, त्यो पनि परिवर्तन गर्न जरुरी छ होला लाग्छ मलाई। एकदमै सही भयो। र तपाईँले मूल ठेकदारसँग चाहिँ कुरा भएको छैन? कुरा भएको छैन, मूलसँग भेट भएको छैन हाम्रो, किनभने माथि पत्रङमा सिरानमा आउनुहोस् अनि त्यस्तो छ क्या। भनेपछि अब यो वर्ष पनि यो निर्माण सम्पन्न हुन्छ भन्ने त्यति विश्वास छैन? त्यति विश्वास छैन, तर अब यिनीहरूको एउटा समस्या हामीलाई हिजोदेखि 3-4 सालदेखि देखाएको समस्या चाहिँ हामीले काम गरेको पैसा चाहिँ हामीले पाएको छैनौँ, पाउँदैनौँ। त्यो चाहिँ पेटी ठेकदारले हो, पेटी ठेकदारले, तर मूल ठेकदारले त त्यसो भनेर छुट पाउँदैन नि उसले, मूल ठेकदारले त्यो पाउँदैन। अब विकल्प नै सरकारले के गर्नु पर्यो, कि मिक्साङलाई काम गराउनु पर्यो, यो सब कन्ट्राक्टरलाई चाहिँ पेलेर काम गराउनु पर्यो, होइन भने चाहिँ लुम्बिनी गजनमुखी दुइटै जोन भेन्चरलाई ल्याएर उभ्याएर काम गराउनु पर्छ। फेरि सरकारले त यो सब के अरे पेटी ठेकदारलाई त चिन्दैन, चिन्दैन, फेरि यिनीहरूको कमिटमेन्ट पनि छैन, अरे लेखापढी गरेर कमिटमेन्ट पनि छैन, खालि तपाईँ र मेरो राम्रो सम्बन्ध भएको हुनाले तपाईँले लिनुभयो त्यो गर भनेर दिएको मात्रै रहेछ क्या। त्यो हिसाबले गर्दा चाहिँ यो बाटो यसरी ल्याङ्गरिङ भइरहेको छ। यो बाटो निर्माण नहुँदाखेरि समयमै निर्माण नहुँदाको शास्ति के भोग्नु परेको छ? धेरै शास्ति तपाईँको, यो देवी गाउँ निराजन बस्तीमा घरको छानामा कोदोको बिउ राख्दा पनि उम्लिन्थ्यो त्यतिको धुलो, होइन एउटा। अर्को कुरो तपाईँको यो जुन उत्पादित वस्तुहरू जस्तै यो बर्खामा यस्तो हुन्छ, माथि कृषि जन्य वस्तुहरू कति छन् त्यो वस्तुहरू ल्याउन, यहाँदेखि लगेर खाद्य वस्तुहरू लगेर खान, एक त हाम्रो 4 नम्बरको त अझै स्वास्थ्य चौकी भवनै माथि छ, त्यहाँबाट त्यो दबाई यहाँदेखि लान पनि त्यो दबाईलाई चाहिँ जनतासम्म पुर्याउन, घरमा दिनलाई, बिरामीलाई उपचार गराउनलाई यति समस्या छ तपाईँको। अनि विद्यार्थीहरू स्कुल जान आउनदेखि लिएर त्यस्तै कुराहरू, अब यसमा त्यसको प्रत्यक्ष असर अझै पर्यटनलाई परेको छ। हिउँदोमा त्यति धेरै पर्यटन माथि जान्छ, बर्खामा ठप्प हुन्छ, अहिले एउटा माथि बाटो दानाबारीबाट हेर्दै धरानको दृश्य हेर्नु, त्यसो हुनाले यो हरेक क्षेत्रबाट चाहिँ तपाईँको एकदमै यो बाटो चाहिँ टाइममा नबन्दाखेरि यहाँको स्थानीय जनताले शास्ति पाएछ। र अस्ति बिचमा यी पत्रङबारीका भाइहरू 2-4 जना साथीहरूले चाहिँ त्यो ठेकेदारलाई हामी जुत्ताको माला लगाउँछौँ पनि भन्नुभयो क्या। अनि त्यतिखेर हामीले जुत्ताको माला लगाइदिएको भए देवी गाउँ र फेरि निराजन बस्तीको पिच बन्दैन थियो, त्यति पिच पनि त राहत हो नि त। त्यो कति पो भन्यो त्यहाँ उता यता 350 मिटर होला, यतापट्टि 550 मिटर, लगभग 1000 भनौँ न, 1000 समथिङको अराउन्डमा पिच गऱ्यो। यो टोटल बाटो चाहिँ कति लम्बाइ छ? टोटल बाटो 16-16.5 किलोमिटर, हाम्रो देवी गाउँबाट माथि पन्नेपुरसम्म 16.5 किलोमिटर हो, त्यसमध्येमा त्यति काम गर्दैछ भर्खर, अब 15-16 किलोमिटर छ, तर पिच चाहिँ हर्दियासम्म मात्रै रहेछ, त्यहाँ उभो चाहिँ साइड वाल ड्रेन र बेस हाल्ने मात्रै रहेछ माथि चाहिँ। तर हर्दियासम्म मात्रै बन्यो भने पनि यो क्षेत्रको धेरै परिवर्तन आउने धेरै हुन्छ। त्यसो हुनाले अब म चाहिँ तपाईँहरू जस्तो धरानको मिडियाहरू सञ्जाल सामाजिक सञ्जालहरूमा तपाईँहरूकोबाट धेरैवटा काम 4 नम्बरको भएको छ, त्यसो हुनाले तपाईँहरूको भूमिका एकदम सकारात्मक र अहम भूमिका हुनुपर्छ। जसरी हिजो रोहित सरले त्यो पुल बनाउनमा दिनुभएको योगदानहरू, तपाईँले राष्ट्रिय दैनिक पत्रिकामा निकालेको रङ्गीन पत्रिका मसँग अहिले पनि छ, राखिराखेको छु, त्यो चाहिँ म मेरो लागि चाहिँ फिल्मै जस्तो लाग्छ क्या, त्यो चाहिँ सकारात्मक पक्ष हो क्या। अनि त्यस्तै औजारहरूले गरेका छन्, मर्निङ टाइम्सले गरेका छन्, त्यसरी नै हिजो त लेखेर गर्ने थियो भने अब त डाइरेक्ट मिडियाबाट गर्ने हुनाले यसलाई चाहिँ मलाई लाग्छ हप्ता हप्तामा आएर न्युज बनाउनुपर्छ जस्तो लाग्छ क्या मलाई। आज चाहिँ हामी के गर्छ, यो त सरकारले गर्ने काम थियो, ठेकदारले गर्ने काम थियो, सरकार र ठेकदारले गर्नुपर्ने काम। अनि अस्ति मैले जनप्रतिनिधि राजन चामलिङ र राशि होटलको के प्रोभाइडरलाई उहाँको घरमा पठाइदिएँ, मैले जाँदाखेरि उहाँको भन्नाले ठेकदारको ठेकदारकोमा कहाँ हो ठेकदारको विजयपुर हो पेटी ठेकदारको मा पठाइदिएँ, पठाउँदा चाहिँ उहाँले 25,000 पैसा दिनु न म बनाइदिन्छु भन्नु भरे। त्यो भएपछि त्यहाँको मान्छेले के भन्यो भने अब यो 25,000 खोजिरहनु भन्दा चाहिँ हामी श्रम गरेर गरौँ न भनेर स्थानीयवासीहरूले भन्नुभयो, मैले आह्वान गरेको पनि होइन, होइन अब स्थानीयवासी धरान हर्दिया के अरे हर्दिया र दानाबारीको मान्छेले चाहिँ बनाउ बाटो बनाउनुपर्छ भन्ने गर्दा म जनप्रतिनिधि त आउनु पऱ्यो नि त। आज मेयर साहबको श्रमदान हुँदाहुँदै पनि मेयर साहबको श्रमदानमा म कहिल्यै छुटाउँदिनँ भनेर गरिरहेको मान्छे आज मेरो आफ्नै वार्डको चाहिँ यो मेन बाटो होइन, स्वास्थ्य चौकी जाने बाटो, स्कुल जाने बाटो, पर्यटन हिँड्ने बाटो, हरेक किसिमको दृष्टिकोणले मैले के सोचेँ भने आज मेरो साहबलाई हिजो सल्लाह गरेँ मैले, आज हाम्रो श्रमदान 4 नहुने भयो भनेको, तपाईँ जानुहोस् तपाईँले गर्नुहोस् हामीले यता गर्छौँ भन्नुभयो। उहाँले त्यो भन्नु पनि मलाई राम्रो कुरा हो, किनभने नभए मेयर साहबसँग अरू बेला श्रमदान गरेर शनिबार चाहिँ जाने भने मेरो थियो, आज त्यो ब्रेक भयो होइन। मेरो साहबलाई पनि धन्यवाद छ, उहाँले अब यहाँ अहिले पन्जाहरू पनि पठाइदिनु भएको छ अस्ति 2-4 जनालाई, लु तपाईँ पनि श्रमदान गरिदिनु हुन्छ, त्यो श्रमदान गर्दाखेरि पन्जाहरू दिनुहोस् भन्नुभएको छ, त्यो आज मैले त्यहाँ वितरण गरिदिएँ। अनि त्यो हिसाबले गर्दाखेरि यो चाहिँ यहाँ स्पेसल्ली दानाबारी र हर्दियाको साथीहरूले चाहिँ आह्वान गरेको क्या, मलाई फोनै गरेर भनेको हुनाले मैले आज टाइम छुटाएर यहाँ आएको, तर उहाँहरू नै उपस्थित भइरहनु नभएको देख्दाखेरि चाहिँ मलाई नै अलि अप्ठ्यारो लाग्छ क्या। उहाँहरूले भिडियो र सञ्जालमा हेर्दा जति सजिलो छ श्रमदान सञ्चालन गर्न,
त्यतिको सजिलो छैन, किनभने मैले त भोगेको छु। मेरो साहबले चाहिँ 14-15 महिनासम्म श्रमदान गरिरहनु भएको छ। त्यो श्रमदानको दायित्व नेतृत्वदायी भूमिका निर्वाह गर्न त कठिन छ नि त, होइन? र पनि उहाँ गीत गाउनुहुन्छ, नाच्न लाउनुहुन्छ, रमाउनुहुन्छ, उहाँले त बताइसक्नु भएको छ। मलाई त नयाँ नयाँ लागेको छ, मैले चार पाँच हजार श्रमदान होला सायद, होइन? तर यसको हेर्दाखेरि के छैन, मान्छे आउँछ गरिदिन्छ भन्ने होइन, म्यानेजमेन्टमा धेरै अप्ठ्यारो छ, गाह्रो छ। त्यस हुनाले यो गाह्रो भए पनि एकछिन यो काम गर्नुपर्छ भनेको, उहाँहरू आयो भने माथिसम्म हामी कोप्चेसम्म पुऱ्यायौँ भने बाटो फेरि राम्रो छ माथि चाहिँ। यो कोप्चे यहाँ माथि कोप्चेसम्म पुऱ्याउन सकियो भने चाहिँ बाटो राम्रो छ क्या तपाईँको। त्यति गऱ्यो भने टेम्पोहरू जान सक्छ। आज श्रमदान हुँदैछ यहाँनिर, हुँदैछ, गर्नुपर्ने, तर उहाँहरू एकदम ढिलो आउँदै हुनुहुन्छ क्या। अब उहाँसँग यसरी भेटेर गफ गर्ने त मौकै मिल्दैन। त्यसो हुनाले यो श्रमदानले मान्छेलाई गर्नुपर्छ भन्ने उत्साह चाहिँ जगाएको छ, तर व्यावहारिक रूपमा गर्ने कुरा मेरो साहबको भाषामा भन्दाखेरि चाहिँ त्यो के अरे ज्ञान छ तर व्यवहारमा उतारेको छैन, अभ्यास भएको छैन क्या। त्यसो हुनाले त्यो हिसाबले चाहिँ हो लागेको छ। यो यो श्रमदानले आज यति गर्यो भने टेम्पो र बाइकसम्म माथि जान सक्यो भने इस्यु टिचर पनि जान सक्यो, स्वास्थ्यकर्मीले दबाई लगेर जान सक्यो, त्यहाँदेखि उता मिटिङमा आउन सक्यो, अरू पर्यटनहरू माथि चाहिँ गएर होटलमा चाहिँ आफ्नो के अरे रमाइलो गर्न सक्यो। त्यो हरेक कुराहरू छन् सर। पहिला यो सिस्टम थियो नि त, दसैँ आएपछि पुर पार गर्ने, झारझुर काट्ने, अनि हामी आज खाजा खानु पर्दैन अरे, कोप्चे कम्ती नजिक छ दुई टर्निङ माथि, के काट्नु हो 14 किलोमिटर माथि भेटार पुग्यो यहाँ तल 0.3, के काट्नु हो दाजु, हुँदैन होइन काट्नु पुरी छ त। मेरो नाम नरजित राई हो। नमस्कार हजुर, मेरो नाम नरजित राई हो। बसाइ कहाँ तपाईँको? बसाइ मेरो देवीगाउँ, देवीगाउँ धरान हजुर। ए अनि आज यो बाटोमा श्रमदानको लागि आउनु भएको छ? हजुर होइन हजुर। यो त्यही पनि मलाई चाहिँ थाहा थिएन है, हाम्रो वडा अध्यक्ष चारको वडा अध्यक्षज्यूले भनेको चाहिँ आएको हो है। अब खासै यस्तो छ, म चाहिँ यता त्यति आइरहने कामै पर्दैन। ए हजुर, तपाईँ तल भएको हुनाले तल तलै उता बजारतिर आउने जाने गर्नुहुन्छ? बजार पनि पो त्यति जाँदैन भाइ हजुर, के गर्ने अब, अब त्यतै बस्यो, यसो यताउता खतरा खत्रो काम गर्यो, आयो। तर यो बाटो हेर्दा कस्तो लाग्यो आज? बाटो त एकदम लास्टै नाजुक अवस्था छ, हेर्नुहोस् बाटो योभन्दा राम्रो नराम्रो छ, ए राम्रो यसलाई चाहिँ राम्रो भन्नु सकिँदैन हजुर। मेरो नाम लीला देवी गते, वडा नम्बर 4 को महिला सदस्य हुँ र स्थानीय बासिन्दा नि तपाईँ। यहाँनेरि अब हाम्रो यो बाटोले गर्दा घरहरू पनि जोखिममा परिरहेको छ, अब कहिलेसम्ममा पिच हुने हो बनाउने चाहिँ हामी कोसिस गरिरहेको छौँ। बाटोले काटेर हिजो लडेर रुखहरू पनि नजिकै छ, त्यही भएर अहिले धेरै बर्खाको बेलामा समस्या परिरहेको छ हामीलाई। अब बाढी आउँछ ठुलो, नाली पनि अब खासै राम्रो छैन, जङ्गलको पानी धेरै आउँछ, ठुलो ठुलो यो अब भिरहरू भइरहेछ, त्यसै कारणले भलबाढी आएर बर्खाको बेलामा त हिँडुल गर्नै नसकिने अवस्था बन्द रहेछ होइन? यहाँबाट उँभो त झन् साह्रो, त्यस्तै अलिक उच्चा ठाउँ छ, जङ्गल पनि छ, जोखिममा परिरहेको छ गाडीहरू हिँड्नलाई, मान्छेलाई पनि बर्खामा त धेरै गाह्रो छ। अब यो खासमा यो बाटोको अवस्था यस्तो हुनुमा तपाईँ कसलाई दोष दिनुहुन्छ अथवा कसको कमजोरीले यस्तो भयो त? यसको कमजोरी यो अब पहिले त सुरुमा कम्पनीले नै गर्छु भनेर सबै ठेका लिएको छ भनेको थियो, अहिले अब कम्पनीले पनि गरेको छैन। अब यो जुन यो बाटोबाट आउने बजेटहरू खै कसरी कता आएको हो, यो गर्नेले पनि लत्ता छाडेर यस्तो भएको होला जस्तो लाग्छ मलाई।
दिदी हुन्छ धन्यवाद उहाँ स्थानीयवासी पनि हुनुहुन्छ र वडा जनप्रतिनिधि पनि हुनुहुन्छ पक्कै पनि उहाँ भुक्तभोगी हुनुहुन्छ यो बाटोको अवस्थाले गर्दाखेरि एकदमै यहाँका जनताहरूलाई ओहोर दोहोर गर्नको लागि पनि निकै जोखिम छ निकै शास्ति भोग्नुपर्छ बाटो बाढी अब यो माथि जङ्गल भिरहरूबाट आएको पानी यसरी बाटोमा नै बग्छ र बाटोहरू खाल्टा ठुल्ठुलो खाल्टोहरू बनाइदिएको अवस्था छ हेर्नुहोस् र ओहोर दोहोर गर्नको लागि सँगसँगै यहाँका बासिन्दाहरूको घर पनि जोखिममा परेको अवस्था छ किनभने बाटोले कटान गरेको छ र त्यसले गर्दाखेरि घरहरूलाई पनि बगाउने जोखिम पनि हुन्छ यस्तो खाल्डो छ हेर्नुहोस् बिग्रेको अवस्था छ र यो नेपाल सरकार अथवा प्रदेश सरकार मार्फतबाट जुन निर्माण भइरहेको छ यो सडक अब ठेकेदार प्रमुख जिम्मेवारी चाँडो सम्पन्न गर्ने ठेकेदार पक्षको निर्माण कम्पनीको हो र सँगसँगै उसलाई चाहिँ समयमै निर्माण सम्पन्न गराउने जिम्मा पनि प्रदेश कार्यालय पूर्वाधार सडक सडक पूर्वाधार कार्यालय अथवा प्रदेश सरकारको जनप्रतिनिधिहरूको पनि हो यो बाटो चाँडै नै निर्माण सम्पन्न होस् र यो क्षेत्रका धरानको कर्णाली भनेर चिनिने वार्ड नम्बर चारका जनताले पाउने शास्ति चाँडै हल होस् उहाँहरूको दुःख चाँडै नै निवारण होस् यही भन्न चाहन्छौँ हामी